धन्यवाद हजुरहरुले हामीलाई यहाँ निमन्त्रणा दिएर केही जान्ने इच्छा राख्नु भयो त्यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद टपाउँछु अर्जुन जी बंगाल विधानसभा चुनाव अब झेर टाढो छैन र एकतिर भारतीय जनता पार्टीले आफ्नो राजनीतिक कार्यक्रम तेज रूपमा अघि बढाइरहेका छन् भने तपाईहरुको चुनावी कार्यक्रम के कस्तो तयारी गर्नुभएको छ अब भारतीय जनता पार्टीले आफ्नो जुन चाहिँ विधान बंगाल विधानसभालाई हेरेर विभिन्न प्रकारको नाटक गरिरहेछ त्यो अहिले हामीले देखिरहेछौ हजुर विशेष गरेर अब तपाईले एउटा सानो उदाहरण दिउँ दार्जिलिङको किनभने हामी दार्जिलिङमा नै राजनीति गर्दै छौ आज दार्जिलिङको सांसद राजु विष्ट ज्यू जो चाहिँ मणिपुरको चाहिँ पुत्र हो अनि दार्जिलिङको चाहिँ झड्केलो छोरा मान्न सकिन्छ उसलाई किनभने उहाँको आजको वक्तव्यहरू हामीले हेर्दा फेरि हेर्नुस् स्पष्ट रूपमा हामीले बुझिरहेका छौँ कि दबाई ल्याउनु पठाएको मान्छे मासु दोकानमा गएर मासु ल्याएको जस्तो उहाँको वक्तव्य छ बयान छ किनभने उहाँलाई दार्जिलिङको जनताले गोर्खाल्यान्डको सेन्टिमेन्टमा भोट जिताएर पठाइसकिसकिसकेपछि उहाँको दायित्व र उहाँको कर्तव्य हुन्छ कि उहाँले यो जग्गामा जुन चाहिँ कुरोको निम्ति उहाँलाई जित हासिल गराएर पठाएको छ त्यो विषयमै कार्य गर्नु तर पनि उहाँहरूले बङ्गाल विधानसभा 21 हेरेर उहाँहरूले काम गरिरहेछ तर हामी पनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको फ्रन्टल अर्गनाइजेसनको रूपमा अब म युवा मोर्चाको जनरल सेक्रेटरीको हिसाबमा हामी पनि हाम्रो साङ्गठनिक कार्यक्रम हामी टप टु बटम अहिले काम गरिरहेछौँ हामी तल्लो सतहमा गएर काम गर्दैछौँ किनभनेदेखि पब्लिकसँग हामीले इन्टरेक्सन पब्लिकसँग इन्टरेक्सन मास इन्टरेक्सन हामीले गरिरहेछौँ अनि आज एकदम खुसीको कुरो म तपाईँहरूलाई खुसीको साथमा भन्न चाहन्छु कि पहिला हाम्रो इलेक्सनमा हामी हार्यौँ तर त्यति बेला हाम्रो पब्लिकसँग त्यस्तो इन्टरेक्सन भएको थिएन भन्ने आज हामीलाई काहीँ न काहीँ एउटा भान भइरहेको थियो र अहिले हामीले टप टु बटम काम गर्दाखेरि पब्लिकहरूसँग जाँदाखेरि पब्लिकहरूले हाम्रो कुरा बुझेर आज दिनबदिन पब्लिकहरूले हाम्रो काम गराई हाम्रो सोच हाम्रो भावना हाम्रो विचार सम्पूर्ण कुरोहरूलाई आत्मसात गरेर अहिले जनताहरूले पनि हामीलाई तपाईँहरूले पनि चुनावी कार्यक्रम तयारी गरिसक्नु भएको छ र चुनावी कार्यक्रमको साथै तपाईँहरूले जनसम्पर्क अभियान पनि सुरु गरिसक्नु भएको छ यही होइन कुरा होइन हाम्रो सङ्गठन चाहिँ यस्तो हो अब सङ्गठनमा जब हामी हारको सामना गरिसकिसकिसकेपछि हामीले अब त्यसलाई रिपेयरिङ गर्नुपट्टि जानु पर्यो त्यसले गर्दाखेरि आज हामी सङ्गठनिक हिसाबमा आजको दिनमा बङ्गाल विधानसभा चुनावको घोषणा भयो भने तपाईँहरू त्यसको लागि कतिको तयारी हेर्नुहोस् हामी तयारी छौँ किनभने जुन दिन हामीले हारको सामना गऱ्यौँ त्यहाँदेखि हामीले कस्तो सुरु गरेको हामी एकदमै तयार छौँ अब जस्तो परिस्थिति आयो भने पनि जुनै समयमा भयो भने पनि हामी हाम्रो पार्टीको हिसाबले माननीय अध्यक्ष श्री विनय तामाङज्यूले स्पष्ट रूपमा भनिसक्नु भएको छ दार्जिलिङ खरसाङ कालिम्पोङ हाम्रो हामी क्यान्डिडेट दिन्छौँ भनेर र हामी तयार छौँ एकदम तपाईँहरू सिङ्गो क्यान्डिडेट दिनुहुन्छ कि सिङ्गो पार्टी या कुनै राजनीतिक दलसँग गठबन्धनको रूपमा दिनुहुन्छ हेर्नुहोस् अब हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ है अब गोर्खा जनमुक्ति मोर्चासँग त्यति बेला अब पार्टी तृणमूल कङ्ग्रेसले अब एउटा गठबन्धन गरेको है र अब हामीले एमएलएको लागि हाम्रो क्यान्डिडेट दिँदाखेरि पार्टी सेन्ट्रल कमिटी केन्द्रीय कमिटी बसेर छलफल गरेर कस्तो प्रकारले अब गरेर दिनुपर्छ त्यो पार्टीले निर्णय गर्छ र आगामी दिनमा इलेक्सनको इलेक्सनको घोषणा भयो भनेदेखि त्यहाँनिर पार्टी बसेर पार्टीले फ्रन्ट अर्गनाइजेसन हेड्सहरूलाई लिएर उहाँहरूले सरसल्लाह गरेर कस्तो प्रकारले जानुपर्छ त्यो विषयमा 2019 लोकसभा चुनावमा राज्यकी मुख्यमन्त्री र टिएमसी नेत्री ममता ब्यानर्जीले खुदै नै दार्जिलिङको यो मोटर स्ट्यान्डको जनसभामा उहाँले भन्नुभएको थियो लोकसभा चाहिँ अब हामीले सघाउनुपर्छ र पाहाडको यो जो बङ्गाल विधानसभा चुनाव पाहाडको तिनवटा सिट चाहिँ गोजामो विनय खेमाले लड्छ र हाम्रो उहाँलाई समर्थ हुन्छ भनेको थियो कि यो कुरो तपाईँलाई थाहा छ होला निचे पनि हजुर त्यो उहाँले अब पार्टीको त्यत्रो ठुलो प्रोग्राममा नै एउटा घोषणा गर्नुभएको अनि आज एउटा कुरो हामीले बुझ्नुपर्छ किन भन्दाखेरि चाहिँ अब गोर्खा जनमुक्ति मोर्चाको टफ लिडर भनेको नै विनय तामाङज्यू हुनुहुन्छ जो प्रेसिडेन्टको रूपमा हुनुहुन्छ है अनि तृणमूल कङ्ग्रेसकी नेत्री भनेको नै टफ लेभलमा भन्नु भने ममता ब्यानर्जी हुनुहुन्छ अनि विनय तामाङज्यू र ममता ब्यानर्जीज्यूको एकअर्कामा त्यो जुन चाहिँ एउटा बात भइसकेको छ अनि त्यसलाई लिएर नै अब सुश्री ममता ब्यानर्जीज्यूले जुन चाहिँ घोषणा गर्नुभयो है अनि विधानसभामा हामीलाई सघाउने भन्ने कुरा त्यो जनताको अगाडि स्पष्ट छ अनि तृणमूलका सम्पूर्ण नेतृत्वविन्दुहरूलाई पनि यो कुरा स्पष्ट रूपमा थाहा छ तृणमूल काङ्ग्रेसको दार्जिलिङ पार्वत क्षेत्रको एउटा वरिष्ठ नेता जो चाहिँ हुन् राजेन मुखिया उहाँले एउटा कुरो स्पष्ट गर्नुभएको छ 2021 बङ्गाल विधानसभा चुनावमा गोजामो विनय खेमा या टिएमसी हिल टिएमसी जोसुकै होस् उहाँहरू जोसुकै नै उठोस् तर के भन्छ चुनावी मुद्दा चाहिँ चुनावी मुद्दाले यो चुनावी चिनाउ चाहिँ तृणमूल काङ्ग्रेसकै हुनुपर्छ
भन्ने चाहिँ उहाँले आफ्नो मन्तव्य राखेछ र यदि त्यो भएको खण्डमा तपाईहरु यसको लागि कतिको तयारी छ हैन अब त्यो हेर्नुस् एउटा कुरा हो जे पनि डिसिसन गर्छ यहाँकोले अब टीएमसीको यहाँको वरिष्ठ नेतृत्वहरुले त माग मात्रै गर्न सक्छ नि पार्टीमा डिसिसन दिने त म सुश्री ममता बेनर्जी हो नि यहाँको जो त्यो दिनको वक्तव्य जो थियो जो बयान थियो त्यो चाहिँ त्यसमा त्यति दम छैन सिधा भन्नु हैन एउटा कुरा चाहिँ स्पष्ट हो उहाँले अब कुन चाहिँ सेन्समा आएर के कारणले अब त्यो भने त्यो उहाँको व्यक्तिगत कुरा हुन सक्छ तर पार्टीसँगको तृणमूल कंग्रेससँगको गठबन्धन मैले भनिहाले गोर्खा जनमुक्ति मोर्चाको टाउको भनेको विनय तामाङ जी हो अनि तृणमूल कंग्रेसको टाउको भनेको सुश्री ममता बेनर्जी हो अनि पार्टीले जो डिसिसन दिन्छ त्यो डिसिसनलाई नै मान्नु सर्वोपरि हो जसरी यहाँ हेर्नुहोस् एउटा कुरा भनौँ आज विनय तामाङ जी गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ अनि पार्टी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महासचिव अनि पार्टी केन्द्रीय कमिटीले जो निर्देश हामीलाई दिन्छ त्यो निर्देशमा हामी कमेन्ट गर्दैनौँ त्यसलाई हामी सर्वोपरि मान्छौँ किनभने पार्टीको निर्देश हाम्रो लागि अनि भन्नुको मतलब टिएमसीभित्र पनि जो निर्देश गर्छ भने पार्टी टिएमसीको केन्द्रीय समिति र अध्यक्ष उहाँको सचिव महासचिवहरू जो हुनुहुन्छ उहाँहरूले घोषणा गर्नुहुन्छ नि अनि राजेन मुखियाज्यूले त एउटा माग मात्रै गरेको होला त्यो उहाँको व्यक्तिगत बयान हुनसक्छ तर पार्टीगत हिसाबमा सुश्री ममता बेनर्जीले पहिला नै वक्तव्य दिइसक्नु भएको छ भन्नु मतलब त्यो पार्टी हाईकमान्डमा यो कुरो अलरेडी तय भइसकेको छ मोटामोटी अब अस्ति अनित थापाज्यूले पनि एउटा प्रेसमा हाम्रो मिलनजीलाई भन्नुभयो ममता बेनर्जी सुश्री ममता बेनर्जीले मोटर स्ट्यान्डमा के बोल्यो थाहा छैन भनेर उहाँले सोध्नु हुँदै थियो अनि त्यो कुरो हो नि स्पष्ट अर्को कुरो यो भारतीय जनता पार्टीले गत 2019 लोकसभा चुनावमा आफ्नो सङ्कल्प पत्रमा स्थायी राजनीति संविधानको जो कुरा गरेका छन् यो गोर्खा जनमुक्ति मोर्चा जो विनय खेमाको नजरमा त्यो स्थायी राजनीति समाधान के हुन सक्ला होइन स्थायी राजनैतिक समाधान जुन चाहिँ भारतीय जनता पार्टीले हालेको छ उनीहरूको मेनिफेस्टोभित्र त्यो चाहिँ मान्छे झुक्काउने र लन्डाउने गोटी मात्रै हो उनीहरूको पत्ता मात्रै हो भोट बटुल्नुको निम्ति किनभने अहिलेसम्म हेर्नुहोस् एउटा कुरा हामीले विचार गरौँ दार्जिलिङको जनताले बहुत दुःख पायो दुःख पाएको कारण चाहिँ के हो भन्दाखेरि नहुने कुरा ज्यादा लिडरहरूले गरेर हो नहुने कुरा ज्यादा लिडरले गरेर हो अनि जब जब पनि दार्जिलिङको जनताले सबभन्दा ज्यादा दुःख पाएको छ गोर्खाल्यान्डको नाममा भोट ब्याङ्कको पोलिटिक्स लिडरहरूले गरेर मात्रै हो हेर्नुहोस् अब जुन चाहिँ उनीहरूले राजनैतिक जुन चाहिँ स्थायी समाधानको कुरा गर्दैछ है पोलिटिकल पर्मानेन्ट सल्युसनको कुरो अब आज हाम्रो अगाडि स्पष्ट छ होइन स्टेट बिजेपीको हामीले वक्तव्यलाई हेऱ्यौँ होइन अनि आज पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको के हो भन्ने हामीले यही कुरो त बुझ्नु चाहेको त उहाँलाई स्पष्ट गर न जनताको अगाडि किनभने मैले मेरो बाउलाई गाडी किनिमागेँ भनेदेखि गाडी कुन चाहिँ हो या स्कर्पियो पो हो कि टाटा पो हो कि या ट्याक्सी पो हो कि या अटो पो हो कि स्पष्ट गर न उनीहरूको त गाडीको नामै स्पष्ट छैन नि त इस्युको नामै स्पष्ट छैन पोलिटिकल पर्मानेन्ट सल्युसन चाहिँ के हो अनि जति सेन्ट्रलले हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा दिनु चाहन्छ भने गोर्खाल्यान्ड या त युटी दिएको हुनु पऱ्यो युटी युनियन टेरिटोरी दिएको हुनु पऱ्यो राजनीतिक अनि हाम्रो बिजेपी गर्ने लिडरहरू अनि जति पनि दार्जिलिङ पहाडको विपक्षी लिडरहरू छ जसले पोलिटिकल पर्मानेन्ट सल्युसन भनेर आज चिच्याइरहेको छ उहाँहरूलाई पनि एउटा सुझाव दिन चाहन्छु जति उहाँहरूले पोलिटिकल पर्मानेन्ट सल्युसनको नाममा होइन युटी र गोर्खाल्यान्ड देन मुनिको कुनै पनि व्यवस्था ल्यायो भने त्यो चाहिँ हाम्रो सुसाइड हुन्छ सुसाइड हुन्छ नि किनभने पोलिटिकल पर्मानेन्ट सल्युसन भनिसकेपछि फेरि माग्ने बाटो रहँदैन पर्मानेन्ट सल्युसन भनेको फुल एन्ड फाइनल हुन्छ नि त र त्यसले गर्दा युटी र गोर्खाल्यान्ड देन मुनिको व्यवस्था ल्यायो भनेदेखि हाम्रो सुसाइड हुन्छ अनि हामी भन्न चाहन्छौँ स्पष्ट रूपमा पोलिटिकल पर्मानेन्ट सल्युसन भनेको चाहिँ जनतालाई झुक्क्याउने र लन्डाउने गोटी सिवा अरू केही पनि होइन एउटा कुरो जो राजनीतिकमा स्थायी भन्ने के शब्द आउँछ होला तपाईँको दृष्टिकोणमा स्थायी जो अहिले स्थायी राजनीति समाधानको जो माने कुरा हुँदैछ कि यो स्थायी साँच्चै हुन्छ राजनीतिमा राजनीतिमा चाहिँ अब हामीले हेर्नु भने कहिले पनि एउटा कुरो स्थायी रहँदैन पोलिटिक्समा होइन राजनीतिमा स्थायी कहिले पनि रहँदैन किनभने अब एउटा कुरो मानौँ घिसिङ साहबले गोर्खाल्यान्डको मुद्दालाई ड्रप गरेर उहाँले हस्ताक्षर गर्नुभयो स्पष्ट छ नि तर उहाँ पछाडि पनि गोर्खाल्यान्डको मुद्दा त यहाँ उठ्यो दार्जिलिङ पहाडमा त्यो हामीले देखिरहेछौँ अनि जस्तै आज सिक्किम एउटा स्टेट छ अथवा बिहार एउटा स्टेट छ नि तर त्यहाँ पनि स्पेसल स्टेटको हामीलाई मर्यादा प्रदान गर्नुपर्छ भन्ने फेरि अर्को इस्यु उठिरहेको छ नि अनि राजनीतिमा कहिले पनि वास्तवमा स्थायी रहँदैन राजनीतिमा किनभने समयकाल परिस्थिति हेरेर नै अझ अगाडि बढ्दै जान्छ नि त त्यसले गर्दाखेरि कहिले पनि स्थायी चाहिँ हुँदैन आज
अरुण जी अहिले तपाईले भर्खर मात्र भन्नुभयो बंगाल विधानसभा चुनावमा तपाईहरु जो चुनावी मैदानमा उत्रिनुहुन्छ र तपाईको तपाईहरुको पार्टीलाई टीएमसी कांग्रेसले समर्थन गर्छ जो भने जो विगत दिनमा मुख्यमन्त्री स्वयंले पनि घोषणा गरिसकेछ अनि गत केही दिन अघि तपाईले भर्खर मात्र भन्नु यो कुरा अनि थापाले पनि स्पष्ट गरिसकेछ जो तपाईले भन्नुभयो यो तपाईहरु बंगाल विधानसभा चुनावमा स्पेशियली पहाडमा तपाईहरुको आफ्नो प्रतिद्वन्दी आफ्नो राजनीतिक शत्रु चुनावी शत्रु कसलाई मान्नुहुन्छ हेर्नुहोस् अब चुनावी शत्रु चाहिँ हामीले हाम्रो हिसाबमा अहिले हेर्दाखेरि अब दार्जिलिङ पहाडमा हामीले देखेको अब बिजेपीको झन्डा लिएर नै पहाड पोस्ने मोटामोटी अब छाँटकाट देखिँदैछ को चाहिँ पहाड पोस्ने छाँटकाट होइन मतलब लिडर भनेको होइन बिजेपी पार्टी चाहिँ पहाड पोसेर अब फेरि जनतालाई लन्ड्याएर आफ्नो दुनो सोझ्यो भने काम गर्ने भन्ने एउटा हामीले देख्दैछौँ हेर्नुहोस् अनि जोसँग पनि अब हामी प्रतिद्वन्दी गर्नुको लागि तयार छौँ हामी आफ्नै हिसाबले पनि हामी लडा जस्तो अरूको सहारामा हामी गर्दैनौँ हेर्नुहोस् गोर्खा जनमुक्ति मोर्चा लडा जस्तो विनय तामाङज्यू अनि थापाको नेतृत्वमा लडा हुन्छ नि लडा थाङ्राको सहारा बिना रहनु सक्दैन तर अब यहाँनिर थाङ्राको सहारा चाहिनेहरू चाहिँ बिजेपीको झन्डासँग पोस् झन्डामाथि निर्भर परेर 21 इलेक्सन लड्ने उनीहरूको मनोभावना छ स्पष्ट भन्नुपर्दा तपाईँको भनाइ मुताबिक स्पष्ट रूपमा माने त्यसलाई स्पष्ट गर्नुपर्दाखेरि अन्य राजनीतिक दल चाहिँ बिजेपीको थाँत्रामा चुनावी मैदानमा उत्रिने तर गोर्खा जनमुक्ति मोर्चा विनय खेमा चाहिँ आफ्नै बलबुतामा उत्रिने होइन र हजुर अझै विगतको चुनावको तुलनामा यसपालि 2021 चुनाव गोजामु विनय खेमाको लागि कतिको चुनौतीपूर्ण जस्तो लाग्छ तपाईँलाई हेर्नुहोस् अब राजनीतिमा चुनौती र सङ्घर्ष बिना कोही पनि लक्ष्य पुग्दैन चाहे सानो रूपमा होस् चाहे ठुलो रूपमा होस् हामीले सङ्घर्ष गर्नैपर्छ पोलिटिक्समा राजनीतिमा अनि यो जुन चाहिँ सङ्घर्ष छ यो सङ्घर्षमा हामीहरूको लागि चुनौतीपूर्ण हुँदाहुँदै पनि अब यो पालि हामीले नयाँ रणनीति नयाँ कन्सेप्ट नयाँ सोच नयाँ विचारधारा लिएर हामी जनताको अगाडि जाँदैछौँ अनि विनय तामाङज्यूले स्पष्ट रूपमा भनिसक्नु भएको छ हामी अनुशासित भएर हामी काम गर्छौँ अनि यो पालिको 21 चुनाउलाई हामी विजयको मुकुट पहिनाएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई हामी देखाउँछौँ अब हेर्नुहोस् हाम्रो स्पष्ट रूपमा अब चुनावी मुद्दाहरू त जो पहिला हाम्रो घोषणापत्रमा पनि हामीले तय गरिसकेको थियौँ आज हाम्रो मान्छेले हाम्रो लिडरहरूले विगतको दिनहरूमा है अब जनता म एउटा कुरो मलाई दुःख लाग्छ क्या त अब सम्झिँदा मैले अलिकति नाम लिनुपर्छ हो अस्ति हाम्रो सिपिआरएमको ट्रेड युनियनको सुनिल राईज्यूले पर्जापट्टा जिटिएले ऊ गरेर ल्याउँदैन म पत्याउँदिनँ भनेर प्रेस गर्नुभएको थियो हो अब म उहाँको त्यो सन्दर्भमा मैले भनेको हेर्नुहोस् 34 वर्ष बङ्गालमा ब्राह्मणको सरकार थियो बसेको हो अनि त्यति बेला सिपिआरएम नछुटी सिपिएम हुँदाखेरि माननीय आरबी राई सर राज्यसभाको सांसद हुनुहुन्थ्यो अनि त्यति बेला हाम्रो त्यति बेला सिपिएमकै हिल डेभलपमेन्ट मिनिस्टर भएर पहाडकै नेताहरू त्यो जग्गामा बस्नुभएको अनि त्यति बेला 34 वर्षको शासनमा 10-12 वर्ष त उनीहरू सिपिएममा बसेको हो नि त राज्यसभाको सांसद भयो पछाडि गएर मिनिस्टरसिपहरू अब श्री दवा लामाज्यूले त्यति बेला मिनिस्टरसिप पाउनुभयो एउटा जग्गामा हिल डेभलपमेन्ट मिनिस्टर अनि पछि गएर एनिमल हस्बेन्ड्री मिनिस्टरको रूपमा उहाँहरू बस्नुभयो हेर्नुहोस् सबभन्दा पहिलो कुरो त विनय तामाङज्यूले हारिसकेपछि पनि जनताको म काम गर्छु भनेर उहाँ निस्किएको मान्छे हो अनि गरे पनि तर अब सबभन्दा ज्यादा हामीलाई डिस्टर्ब गर्यो कोभिडले कोरोना भाइरसको कारणले गर्दाखेरि त्यसलाई ठिक समयमा ठिक प्रकारले अब लानुमा हामीलाई विलम्ब भयो तर एउटा कुरो तपाईँले मान्नुहोस् सरकार पक्ष पनि पोजिटिभ छ अनि माग्ने पनि पोजिटिभ छौँ अनि जुन चाहिँ पर्जापट्टा कुरो चाहिँ हाम्रो मान्छेले बुझ्नु पऱ्यो पर्जापट्टा के हो सबभन्दा पहिला त्यो कुरो बुझ्नु पऱ्यो नि आज हाम्रोले गोर्खाल्यान्ड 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 भनेर जनतालाई त्यो गोर्खाल्यान्ड हेर्नुहोस् भनेर मुखले मात्रै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दा गोर्खाल्यान्ड हुने भए नि सिपिआरएम पार्टीले उहिले ल्याउँथ्यो सिपिआरएम पार्टी जाएको दिन्छ मुखले भनेर हुँदैन नि काम गर न जनताको काम गर किनभने आज हामीलाई लु भारत सरकारले गोर्खाल्यान्ड दिन्छु भन्ने सपोज तर तिमी भारतको नागरिक हो भन्ने प्रमाण के छ भने के छ हाम्रोमा आधार कार्ड तपाईँले याद गर्नुहोस् भारतको होम मिनिस्टरको बयान छ एनआरसीमाथि आधार कार्ड भोटर कार्ड पेन कार्ड र पासपोर्टले भारतको नागरिकता प्रमाण गर्दैन एनआरसी लागू भयो भन्ने स्पष्ट उहाँको अडान छ लोकसभा र राज्यसभामा उहाँले स्पिच दिएको छ अनि प्लस
प्रेस मिडियाहरूसँग पनि उहाँको अन्तर्वार्ताहरू युट्युबमा गएर हेर्न सक्छौँ. भन्नु मतलब त्यसो भनेदेखि हामी यहाँको नागरिकता हो, रैथाने हो भन्ने हाम्रो प्रमाण केले गर्छ भन्दाखेरि चाहिँ पर्जापट्टाले हो नि. अनि जसले पर्जापट्टा जसकोमा छ त्यो पर्जापट्टा हामीले विनय तामाङज्यू र अनि थापाज्यूको नेतृत्वमा बङ्गाल सरकारबाट प्राप्त गर्नु भनेको चाहिँ पर्जापट्टा चाहिँ गोर्खाल्यान्डको आधार हो. अनि त्यो नै हामीले मान्नुहोस् त्यो नै मिनी गोर्खाल्यान्ड हो. अरुणजी एउटा कुरो तपाईँले भनिहाल्नु भयो चाहिँ पर्जापट्टा छ भने सब कुछ छ र पर्जापट्टाले चाहिँ एनआरसीबाट पनि सुरक्षा राख्न दिन्छ तपाईँले भन्नुभयो. तर आसामको कुरा हामी हेऱ्यौँ भने आसाममा पर्जापट्टा हुनेहरूलाई पनि एनआरसीको लिस्टबाट बाहिर राखेको छ हामी पाइन. हेर्नुहोस् अब सबभन्दा ठुलो कुरो त हामीले यहाँबाट बुझ्नु पऱ्यो नि. हामीले त्यसै कारण त कुनै पनि डकुमेन्ट बनाउँदाखेरि ठिक नाम ठिक स्पेलिङ सबै कुरो करेक्सन गरेर ठिक बनाउनुपर्छ. हुनसक्छ कसैको पर्जापट्टामा धनबहादुर नाम होला, भोटर कार्डमा मनबहादुर रह्यो होला. आज चियाबारीको म्याक्सिमम हेर्नुहोस् न, चियाबारीको अवस्था त्यो छ नि होइन. अर्को कुरो तपाईँले भन्नुभयो पर्जापट्टाले सब कुसो गर्नु सक्छ र एनआरसीबाट पनि सुरक्षा गर्नु सक्छ माने सुरक्षित रहनु सक्छ भन्नुभयो तपाईँले भर्खरै मात्र भने. उसो भए छुट्टै राज्य गोर्खाल्यान्ड भन्दा चाहिँ पर्जापट्टा ठुलो तपाईँहरूको दृष्टिकोणमा होइन. मैले भन्नु चाहेको कुरो के हो यो बुझ्नु पऱ्यो नि होइन, बुझ्नु पऱ्यो नि. हाम्रोहरूले चाहिँ एकैचोटि गोर्खाल्यान्ड डल्लै गोर्खाल्यान्डको त दुःख पाएको त हो. हेर्नुहोस् किन भन्दाखेरि पर्जापट्टा इज द फर्स्ट स्टेप त्यो मार्गमा, किनभने जुन फर्स्ट खुड्किलो हजुर यसलाई हामीले एक्सेप्ट गर्नु पऱ्यो नि. अब तपाईँले एउटा कुरो मानु, हामीले एउटा कुरो एक्सेप्ट गर्नुपर्छ. हामीले जाति सत्ता र जाति उन्मुक्तिको कुरा गऱ्यौँ, जाति अस्तित्व र चिनारीको कुरा गऱ्यौँ नि. त्यो त अहिलेको मात्रै होइन, बहुत पहिलादेखि त्यो कुरा गर्दै आयौँ. तर त्यत्रो आन्दोलन भएर पनि जनताले उपलब्धि के प्राप्त गर्यो? हेर्नुहोस् हामीले गोर्खाल्यान्डको आन्दोलन गर्नुको पछाडि थुप्रै कारणहरू थियो. अनि थुप्रै कारणहरूभित्र एउटा कारण त यो पनि थियो नि त, हाम्रो घर घरेरी हाम्रो नाममा छैन, हामी सुकुम्बासी सर हामीले जीवन बिताउनु परिरहेको छ भन्ने थियो. अनि आज पर्जापट्टा पाएपछि हामी सुकुम्बासी सर हुँदैनौँ नि. जमिन आज चियाबारीको म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु. हेर्नुहोस् चियाबारीमा आज हामीले बोर्डको घर बनाउनुको निम्ति पनि कमानको एनओसी ल्याउनु पर्छ. अनि आज चियाबारीमा बिजुली तान्नुको निम्ति पनि मिटरको लागि हामीले चियाबारीको एनओसी म्यानेजरको एनओसी ल्याउनु पर्छ. हेर्नुहोस् त्यो अवस्थामा हामी गुज्रिरहेछौँ नि. अब तपाईँलाई थाहा छ यहाँ सिङताम चिया बगानमै पनि हामीले देखेको त्यहाँ घर बनाउँदाखेरि कसलाई पक्रियो भन्ने चियाबारीको म्यानेजरले अब्जेक्सन गरेर. अब यो खालको स्थितिहरू भइरहेछ. अनि यो स्थितिबाट अहिलेको लागि हामीलाई बाँच्नुको लागि पनि सबभन्दा ठुलो कुरो चाहिँ अहिलेलाई हाम्रो निम्ति पर्जापट्टा नै हाम्रो लागि महत्त्वपूर्ण छ. हेर्नुहोस् हामीले एउटा कुरो हामीले एक्सेप्ट गर्नुपर्छ. हेर्नुहोस् राजनीति गर्ने लिडरले बुझ्नुपर्छ है. अनि हेर्नुहोस् आफैसँग मिल्ने मात्रै मान्छेलाई अँगालो मारेर हिँड्ने काखी चेपेर हिँड्ने चाहिँ लिडर होइन नि. आफैलाई मन नपर्ने मान्छे आफैसँग नमिल्नेलाई पनि जसले अँगालो लगाएर अगाडि हिँड्नु सक्छ लिडरको क्वालिटी चाहिँ त्यो. हेर्नुहोस् हामीले एक्सेप्ट गर्नुपर्छ. हेर्नुहोस् यत्रो सुन्नुहोस् न, छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्तिको लागि के कस्तो काम? यहाँ सुन्नुहोस् न, पहिला म तपाईँलाई भन्छु, हाम्रो विगतको आन्दोलन भयो गोर्खाल्यान्डको, हामी विफल भयौँ नि. त्यसको किन विफल भयौँ भन्दाखेरि हाम्रो रणनीति र हाम्रो पद्धति ठिक थिएन, हामी विफल भयौँ नि. रणनीति ठिक भएको भए, चल्ने पद्धति ठिक भएको भए सफल हुन्थ्यौँ नि. छोरा फेल भएर बाबा म फेल भयो भन्दै घरमा आयो भने नि, छोरा किन फेल भयो भन्दाखेरि पढेन फेल भयो नि. भन्नु मतलब आन्दोलनमा हामी विफल भयौँ त हाम्रो चल्ने पद्धति रणनीतिहरू ठिक भएन, त्यसले गर्दा हामी फेल भयौँ. र आज हामीले चाहिँ विनय तामाङज्यूको नेतृत्वमा चाहिँ हामीले आधार तयारी गर्दैछौँ नि. त्यो वार्ताको कुरा भयो, राज्य सरकार त्यो विषयले ब्याक भयो, यसमा के लाग्छ तपाईँलाई? किन तपाईँहरू त गठबन्धन हुनुहुन्छ. हेर्नुहोस् अहिले पनि अब त्यो वार्ता बोलाएको चाहिँ आँखामा धुला हालेको मात्रै हो केन्द्र सरकारले, लन्ड्याउनु मात्रै हो, झुक्क्याउनु मात्रै हो, आँखामा धुला हालेको मात्रै हो. किनभने अब त्यो जब चिठी आयो मैले त पत्याउँदै पत्याएको थिइनँ, लेखेर राख्नुहोस्, पत्याउँदै पत्याएको थिइनँ. किनभने 2017 यस्तो आन्दोलन हुँदाखेरि एक शब्द पनि, त्यति बेलाको होम मिनिस्टर राजनाथ सिंहले भनेको हो नि त, फेडरल स्ट्रक्चरमा सङ्घीय ढाँचामा तिमीहरू स्टेट भएर आऊ भनेको हो नि. अनि त्यही कुरोलाई फलो गर्नु त विनय तामाङज्यू र अनि थापाज्यू जानुभएको हो. अनि कसो त्यति बेला जाँदाखेरि ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जीले त्यो कुरा भनेर गोर्खाल्यान्ड मेरो क्षमतादेखि बाहिर कुरो दिन्छ भने सेन्ट्रलले दिन्छ भने बल त त्यहाँ फ्याँकिदिएको नि त. अनि सेन्ट्रल गभर्मेन्ट पोजिटिभ छ भनेदेखि त दिनु पर्थ्यो त, किन दिएन? किन लन्डाउँदैछ? किन झुक्क्याउँदैछ? हेर्नुहोस् हामीले एउटा कुरो बुझौँ न, जसवन्त सिंहलाई हामीले 5 वर्ष गोर्खाल्यान्डको नाममा भोट दियौँ, आलुवालीलाई 5 वर्ष गोर्खाल्यान्डको नाममा भोट दिउँ, अनि म 30 वर्षको थिएँ आज मलाई 40 वर्षको बनाइदिएँ, नि 10 वर्ष मलाई बुढो बनायो त. हेर्नुहोस् त गोर्खाल्यान्डको नाममा, अन्त त्यसले गर्दाखेरि हामी यही
हामीले स्पष्ट रूपमा थाहा छ हेर्नुहोस् अब यहाँ माग्ने मान्छे लडी बढी गरेर हुनेवाला केही छैन दिने मान्छेमा सिन्सियरिटी छैन भने हेर्नुहोस् अब हामीलाई थाहा छ त लद्दाखमा युटी दियो नि अनि त्यहाँको कसैको कन्सर्न नलि पार्लियामेन्टमा बिल ल्याए नि आज राजु विष्टज्यूले पार्लियामेन्टमा पोलिटिकल पर्मानेन्ट सोल्युसनको भाषण होइन नि उसले त बिल ल्याउनु पर्छ नि ऊ त सरकारी एमपी हो उनीहरूको सरकार छ सत्ता छ उसले त उनीहरूलाई लबी गरेर बिल ल्याएर आउन जनतालाई किन लन्ड्याउँछौ जनतालाई किन झुक्काउँछौ तिमीलाई झुक्काउनुको निम्ति एमपी बनाएर पठाएको होइन नि अब हेर हेर्नुहोस् अब दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन भनिरहने कुरै छैन किनभने त्यही सडकको आन्दोलनलाई पार्लियामेन्टमा पुर्याउनु पर्छ र त इलेक्ट्रो पोलिटिक्समा एमपी बनाएर पठाएको त अब त उसले त गोर्खाल्यान्डको लागि उसको कमिटमेन्ट र साँच्ची दार्जिलिङको जनतालाई म न्याय दिन्छु भन्ने उसकोमा त्यो इमान्दारिता छ भनेर सांसदमा उसले गोर्खाल्यान्ड देऊ म यो सेन्टिमेन्टमा भोट जितेर आएको भनेर अनसन बस्नुपर्छ ऊ हामीले जुन चाहिँ राज्य प्राप्तिको कुरो छ है हेर्नुहोस् मैले पहिला पनि भनेको मेरो शरीर गोर्खा जनमुक्ति मोर्चा हो भने यो भित्रको आत्मा गोर्खाल्यान्ड हो भनेर मैले भनेको थिएँ नि है हेर्नुहोस् आज हामीले पहिला हाम्रो जनताको जुन चाहिँ बुनियादी कुराहरू छ त्यो कुरोलाई ठिक गरौँ आज मान्छे घर बिहिन्छ जमिन बिहिन्छ उनीहरूलाई हामीले एउटा राम्रो रूप दिएर एउटा ठिक जग्गामा लैजाउँ अनि समय काल र परिस्थिति आएपछि हामी जानुपर्ने स्टेपमा जानु हेर्नुहोस् हाम्रो कतिपय विपक्षी नेताहरूले तपाईँको विपक्षी नेताहरूले भन्दैछ तपाईँलाई तिर्खा लाग्यो जबकि तपाईँलाई तपाईँले धारामा जानु हुँदैछ त्यो खोलाइ नै लियो भने सबैको तिर्खा मेटिन्छ फसलमा पनि त्यो पानी हाल्नु मिल्यो सबै कुरो मिल्यो होइन यदि हामीले गोर्खाल्यान्ड नि प्राप्त गऱ्यौँ भने यो पर्जापट्टा यो मिनिमम वेजेस यो हाबीजाबी जो मसिनो जो समस्या छ त्यो त आफै आफ्नै समाधान भइहाल्छ नि भन्ने विपक्षी पार्टीले तपाईँहरूमाथि भन्दैछ र गोजामुमो विनय खेमाले छुट्टै राज्य गोर्खाल्यान्डको विषयमाथि सङ्घीय ढाँचाको रूपमा स्टेट गभर्मेन्टसँग के कस्तो पहल चलाउँदैछ जो अघि मात्र तपाईँले भर्खरै मात्र भन्नुभयो सङ्घीय ढाँचाको चाहिँ कुरा राजनाथ सिंहले पनि गरेको थियो भनेर तपाईँले र त्यसको लागि के गर्नुहुँदैछ विपक्षीले खोला ल्याए भने सबै तिर्खा भेटिन्छ भन्ने विपक्षी कुरा है तपाईँले भन्नुभयो नि रो ल्याओस् न कसले रोकेको छ रोकेको कसले छ होइन रोकेको कसले छ सेन्ट होइन सुन्नुहोस् होइन सुन्नुहोस् न होइन सुन्नुहोस् न होइन मैले भन्दैछु नि होइन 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 उनीहरूले गोर्खाले म भन्दैछु नि उनीहरूले गोर्खाल्यान्ड ल्याउँछ भने हामीले बाधा देख्छौँ होइन दिएको छौँ हामीले पनि भन्दैछु त यो तपाईँ तपाईँहरूको पनि हो गत केही दिनको चुनावमा तपाईँहरूलाई पनि त जनताले भोट दिएको छ कमसेकम त्यो जनताको त कद्दर गर्नुहोस् हेर्नुहोस् एउटा कुरो मान्नुहोस् हामीले स्ट्रेट कुरा गर्नुपर्छ हामी स्ट्रेट कुरा गर्नुपर्छ हेर्नुहोस् उहाँहरूले भन्दैछ खोलाइ ल्याउनुपर्छ भन्ने कुरो हेर्नुहोस् उहाँहरूलाई रोकेको कसले पनि छैन उहाँहरूले गोर्खाल्यान्डको सेन्टिमेन्ट सुन्नुहोस् होइन सुन्नुहोस् गोर्खाल्यान्डको सेन्टिमेन्टमा भोट जितेर गएको सात त हामीले हेर्नुहोस् यहाँ होइन सुन्नुहोस् होइन उनीहरूलाई उनीहरूलाई साथ दिनु पऱ्यो भन्नुभयो नि तपाईँले हामी चुप लागेर बस्नु नै साथ हो नि विरोध गरेको छौँ होइन विरोध गरेको छौँ ल्याओस् उनीहरूले हामी हेर्नुहोस् जनतालाई ज्यादा लन्ड्याउनु हुँदैन म एकदम हात जोडेर विपक्षी पार्टीको सबै लिडरहरूलाई हात जोडेर यो च्यानल मार्फत आह्वान गर्छु तपाईँहरूले गोर्खाल्यान्डको सेन्टिमेन्टमा भोट जितेर गएको हो जनतालाई अब विगतको नेताहरूले यति साह्रो ढाँट्यो फेरि पनि तपाईँहरूले ढाँट्नु हुँदैन जनतालाई है र जो तपाईँहरूले कमिटमेन्ट गरेर जानुभएको छ त्यसलाई पुरा गर्नुहोस् किनभने जनताको जनभावनासँग खेल्नु हुँदैन किनभने जन तपाईँको दृष्टिकोणमा चाहिँ जसले चुनाउ जित्यो अब दायित्व उसैको हार्नेको दायित्व होइन हामी त यहाँ यस्तो हो नि त जितेर जानेको त राइट छ नि अब हेर्नुहोस् पार यहाँ सुन्नुहोस् गोर्खाल्यान्ड सुन्नुहोस् होइन सुन्नुहोस् यहाँ पहिला मैले म तपाईँलाई भन्दैछु नि गोर्खाल्यान्ड माग्नुको निम्ति बाटा अगाडि माग्दाखेरि गोर्खाल्यान्ड पाउँछ पाउँदैन नि गोर्खाल्यान्ड दिने जग्गा भनेको नै पार्लियामेन्ट हो अनि पार्लियामेन्टमा गएर माग तिमीले जितेको छौ एउटा कुरो विपक्षीले पनि बुझ्नुपर्छ स्पष्ट रूपमा बुझ्नु पऱ्यो नि राजनीति गरिसकिसकेपछि हेर्नुहोस् उहाँहरूले जुन चाहिँ अहिले कुरा गर्दैछ हेर्नुहोस् स्टेट गभर्मेन्ट राज्य सरकारको क्षमतादेखि बाहिरको कुरा हो एक्सेप्ट गर्नुहोस् यो कुरो किनभने पार्लियामेन्टमा स्टेट राज्य बनिन्छ भने पार्लियामेन्टले नै तय गर्छ स्टेटले तय गर्दैन हेर्नुहोस् कासो भने आज जसको ज्वलन्त उदाहरण हामी लद्दाखमा युटी बनाउँदाखेरि स्टेट गभर्मेन्टको कन्सर्न बिना बनाएको हो नि भन्नुभयो पार्लियामेन्टमा त्यत्रो पावर छ नि त किन गरेन प्रेसमा
बङ्गाल सरकारको अगाडि बङ्गाल सरकारलाई गोर्खाल्यान्डको विषयमा नाना भाटी भन्ने हाम्रो मान्छेहरू दार्जिलिङमा बसेर हो, हामीले देखेको हो नि. तर सुश्री ममता बेनर्जीको अगाडि फर्स्ट उभिएर गोर्खाल्यान्ड नम्बर वान मेमोरेन्डममा नम्बर वान लेखेर गोर्खाल्यान्ड हाम्रो माग हो भनेर नम्बर वान भन्ने दार्जिलिङको पहिलो नेता विनय तामाङजी हुनुहुन्छ. उहाँले भन्नुभयो. अनि जति बेला सङ्घीय ढाँचाको कुरा गर्दा फेरि उहाँलाई त्यो कुरा भनिसकेपछि उहाँले त्यति बेला भनेको हो नि त, गोर्खाल्यान्डको इस्यु सेन्ट्रलको इस्यु हो. यो पालिको चुनावमा दार्जिलिङ विधानसभाको निम्ति तपाईँहरूले पार्टी प्रेसिडेन्टलाई नि त्यस्तो आफ्नो मनसाई छ, तपाईँको इच्छा छ, चाहना छ, उहाँ नै भइदिए राम्रो हुन्छ भन्ने के तपाईँहरूले त्यस्तो सोच्नु भएको छ? हेर्नुहोस्, अब हामीले त सोच्छौँ किनभनेदेखि हाम्रो शीर्ष नेतृत्व नै अब त्यो जग्गामा गो जानु पऱ्यो है. किनभनेदेखि म्याच फुटबल म्याचमा पनि क्या त ग्राउन्डमा जर्सी लगाएर उतारेपछि त गोल हाल्ने प्लेयरलाई उतार्नुपर्छ होइन. अनि अलिक हेभी वेट नै गयो भने चाहिँ धेरै काम गर्नु सक्छ. तपाईँको चाहना छ विनय दाजु नै दार्जिलिङ विधानसभा क्षेत्रको उम्मेदवार होस् भने तपाईँको सोच होइन. अब मेरो हेर्नुहोस्, अब मैले भन्नु चाहेको मेरो व्यक्तिगत हो यो. हेर्नुहोस् है, व्यक्तिगत रूपमा अब तपाईँले त्यो भन्नुभयो. अनि उहाँ त्यो त अब कसैले फल्ना होस् फल्ना होस् भनेर चाहँदाखेरि पनि हुँदैन नि. जब क्यान्डिडेट नै किनभने तय गरेको छ पार्टीले तय गर्छ, तपाईँ एउटा व्यक्तिगत सोचमा चाहिँ तपाईँलाई विनय दाजु नै उम्मेदवार होस् भने तपाईँ होइन. अब हामीले सोच हेर्नुहोस्, विनय दाजु जो हुनुहुन्छ है, उहाँले इलेक्सन उठ्नुभयो है, प्रतिद्वन्दिता गर्नुभयो, उहाँले हारको सामना गर्नु पऱ्यो. तर अब म सोच्छु त्यति बेला हारको सामना गर्नु जो विनय तामाङज्यूले हारको सामना गर्नुभयो, म सोच्छु विनय तामाङ हारेन नि त्यति बेला. चियाबारीको समस्याहरू हारेको छ. हेर्नुहोस्, विनय तामाङ हार्नु भनेको नै चियाबारीको मान्छेको मिनिमम मजुस एक्ट हार्यो. अनि विनय तामाङ हार्यो भन्नु नै पर्दापट्टा हारेको हो नि होइन. तर पनि हामी निरन्तर रूपमा राजनीति अगाडि गरेर जानुपर्छ. हार र जित पोलिटिक्समा हुन्छ, तर जनताको निम्ति हामीले के गर्नु सक्छौँ सबभन्दा ठुलो कुरो यो हो. अनि आज हामी हारेर पनि जतिको काम गर्दैछौँ, जित्नेहरूले थुतुना चलाउनु सिवा अरू केही पनि गर्नु सकेन. मुखै मात्रै त चला, के चाहिँ गर्यो लु हेर्नुहोस् न, के चाहिँ गर्यो. मैले बुझेँ, मैले तपाईँले बुझ्यो विनय तामाङज्यू नै तपाईँको चाहिँ अब मनसाय हो भन्ने तपाईँले सोच्नु भएको. उहाँ नै उठेर इन्ट्रेस्टेड, उहाँ नै उठिदिनु भयो भनेदेखि उहाँले घुट्ने व्यक्तिगत चाहना भन्दा पनि अब उहाँ पहिला पनि हारको सामना गर्नु पर्यो होइन. अब हाम्रो पनि काहीँ न काहीँ मनमा चाहिँ अब एउटा कुरो लागिरहेछ क्या त, हारेकै जग्गाबाट चाहिँ उहाँलाई विजय हासिल गराउने चाहिँ हाम्रो पनि एउटा सोच. हेर्नुहोस्, हामीले त जुन दिनदेखि हार्यौँ हारको सामना गऱ्यौँ त्यो दिनै हामी शिर कोडेर हार्यौँ. हेर्नुहोस्, म भन्छु त, जिते भनेर नि आकाशै छेउँछु भनेर उकालो पनि ठुलो भएर जाइहाल्नु हुँदैन. अनि हारे भनेर लोपेसर भएको जस्तो लाताकलुतुक भएर शिर कोडेर सुत्नु पनि हुँदैन. हामीले जुन दिन हार्यौँ हामीले अनुभव गऱ्यौँ, यहाँ हाम्रो चुक भयो, यहाँ हाम्रो गल्ती भयो, हामीले मन्थन गऱ्यौँ, त्योमाथि समीक्षा गऱ्यौँ, अनि हामीले त्यही दिनदेखिको लगातार रूपमा काम गऱ्यौँ. अनि आज हामीले दिन बाई दिन पार्टीको एउटा धरातललाई अझ मजबुत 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 बनाएर हामी ल्याउँदैछौँ आगामी दिनमा. हेर्नुहोस्, तर हामी एउटा कमिटमेन्ट गर्छौँ आज पनि यो प्रेसको अगाडि, हामी ढाँटेर राजनीति गर्दैनौँ, हामी गर्दै गर्दैनौँ, ढाँटेर हामी राजनीति गर्दै गर्दैनौँ. हामी सक्ने काम जनताको कार्य कोही निम्ति हामीले राजनीति. हेर्नुहोस्, आज म एउटा 40 वर्ष पुगेँ, अनि मेरो व्यक्तिगत स्वार्थको निम्ति मैले पनि राजनीति गरेको होइन नि. हाम्रो मान्छेको लागि केही होस् भन्ने हो नि. मैले पनि त मेरो क्रिम एज दार्जिलिङको मान्छेको हितको निम्ति दिएको हो नि, जनताको हितको निम्ति दिएको हो नि. अनि सङ्गठन र लिडर भनेको चाहिँ के हो भन्दाखेरि बोल्नु नसक्नेको आवाज हो नि हामी. अनि त्यसको लागि हामीले हाम्रो क्रिम एज दिएको छौँ, र हामी चाहन्छौँ दार्जिलिङको जनताको हामीले हेर्नुहोस् मेरो पनि एउटा अनुभव थियो क्या त, अब तपाईँलाई भनौँ, अब बहुत समस्याहरू हामीले देखिराखेको है. किनभनेदेखि आज हामीले त्यो समस्याहरूलाई बिस्तारै निर्मूल गर्दै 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 जाउँ भन्ने हाम्रो एउटा सोच हो है. तर अब जितेर गइसकिसकेपछि जतिको द्रुत गतिमा काम गर्नु सक्छ, हार्ने मान्छेले त्यतिको द्रुत गतिमा काम गर्नु सक्दैन नि त, बुझ्नुभयो न. त्यसले गर्दाखेरि चाहिँ किनभने अब जस्तै एउटा कुरो मान्नुहोस्, बङ्गाल सरकारसँग हाम्रो एउटा रिलेसन छ गभर्मेन्ट अफ वेस्ट बङ्गालसँग, तर विनय दाजु त गएर त बङ्गाल विधानसभामा त बोल्नु पाउँदैन नि त, उहाँ एमएलए होइन नि त. अनि दार्जिलिङको लागि केही माग्नु पर्थ्यो, विधानसभामै माग्नु पऱ्यो नि. अहिले जति पनि अब अनित दाजुहरूले माग्नु अनित दाजुहरूसँग अब गरेर गर्नुहुँदैछ, तर अफिसियल रूपमा माग्ने जग्गा भनेको त विधानसभा हो नि. अनि हेर्नुहोस्, विधानसभामा हो माग्ने जग्गा, तर अब जसले जितेर गयो काम त केही पनि गरेन. हेर्नुहोस्, पाउने कुरा पनि पाउँदैन नि, पाउने कुरा पनि पाउँदैन नि, दिँदैन नि,
किनभने हेर्नुहोस् जिम्बाज्यूले जितेर त्यहाँ गयो जिम्बाज्यूको समर्थनले पनि तृणमूलको सरकार त्यहाँनिर बनिने थिएन अनि उहाँको उहाँले समर्थन नगर्दा पनि ढल्ने थिएन त्यो के फाइदा भयो उहाँलाई पान खाए उहाँले भनेको ठिकै भयो नि म त कलकत्ता गएर पान खाएर आउनु मात्रै हो भन्थ्यो क्या ठिकै भनेको नि उहाँले किनभने उहाँको अरू कामै छैन गयो पान खायो घर आयो र विशेष गरेर हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने हाम्रो विचार हाम्रो सोच जनताप्रतिको हाम्रो इमान्दारितालाई गाउँको घर घर गल्ली गल्ली टोल टोल पुर्याउनु पुर्याउने तपाईँहरू नै हुनुहुन्छ है गणतन्त्रको चौथो स्तम्भको रूपमा मानिन्छ प्रेस एन्ड मिडियालाई र तपाईँहरूसँग यसरी नै सौहार्दपूर्ण हाम्रो वातावरण रहोस् सधैँ सर्वदा तपाईँहरूसँग नै यसरी मिलेर हामी काम गरौँ किनभने प्रेस एन्ड मिडिया भनेको पनि हाम्रो समस्याहरू जति पनि दार्जिलिङ पहाडको समस्याहरू छ त्यो देखाउने दर्पण हो हाम्रो निम्ति तपाईँहरू र तपाईँहरूले पनि हाम्रो विचारलाई अझै मान्छेको गाउँ गाउँ घर घरसम्म पुर्याउने एउटा प्रयास गरिरहनु भएको छ त्यसको निम्ति हजुरहरूलाई पनि म गोर्खा जनमुक्ति युवा मोर्चाको होल टिमको पक्षबाट धेरै धेरै धन्यवाद टक्राउँदछु धन्यवाद